पहाड़ तराई डुवर्सवासी सबैलाई सुमिटी मुक्ति मोर्चाको पक्षबाट फेरि पनि नमस्कार जनाउँदै स्वागत जनाउँदै आज सुमिटी मुक्ति मोर्चाले लगत्तै प्रेस मिट गर्नु हामी बाध्य भयौँ। विशेष के हो भने देखिन हामीले यहाँनिर सेन्ट्रल कमिटीमा सेन्ट्रल कमिटी लगायत टाउन कमिटी सबै भएर अनि सबैको राज्य कमिटीहरूको पनि सरसल्लाह लिएर हामीले बिजेपी उम्मेदवारलाई सपोर्ट गर्ने पक्षमा गयौँ र हामीले दिलो ज्यान दिएर सपोर्ट गरिरहेका छौँ। त त्यति बेला त्यस समय हाम्रो महासचिव भनेर भनिन्छ तर उहाँ खासैमा महासचिव होइन, उहाँ एसिस्टेन्ट सेक्रेटरी है, उहाँ बिमारी छु भनेर अफिस आउनु भएन र त्यसले गर्दाखेरि बिमारी छु भनेर अफिस आउनु भएन र आज आइवरिकन हामीले देख्यौँ प्रजाशक्तिमा सुमिटी मुक्ति मोर्चाको सेक्रेटरी महासचिव निर्दलीय उम्मेदवारलाई सघाउने भन्ने कुरा, यो कुरा एकदमै लाजलाग्दो कुरा हो, लाजस्पन्द कुरो हो। भयङ्कर सुमिटी मुक्ति मोर्चाको पार्टीले जे डिसिसन गरेर सुमिटी मुक्ति मोर्चाको तर्फबाट बिजेपीलाई हामीले सघाउने निर्णय गर्यौँ, हामीले एग्रिमेन्ट गरेर हामीले पहिल्यै नै पार्टीले यहाँनिर क्लियर कुरा गरेको छ, उहाँ आउनु सक्नु भएन र आज आएर चाहिँ उहाँले यत्रो दिन मलाई बिमार छु भन्नुभयो, अस्ति फोन गर्नुभयो सघाउनुपर्छ बिजेपीलाई विकासजी भनेर, आज एक्कासी मैले उहाँले यो प्रकारको स्टेटमेन्ट दिँदाखेरि चाहिँ एकदमै हामी यसको घोर विरोध गर्छौँ। सुमिटी मुक्ति मोर्चाको अध्यक्षको हैसियतले घोर विरोध गर्दै र उहाँको सुमिटी मुक्ति मोर्चामा कुनै माने अधिकार लाग्दैन, किनभने उहाँले सुमिटी मुक्ति मोर्चाको एउटा सदस्यता शुल्क धरि तिर्नु भएको छैन, स्टाम्प ठोकिओरिकन सायद च्यातेर लगेको होला त्यो उहाँकोमा होला, तर पैसा दिनुभएको छैन, रिकर्ड छैन हाम्रोमा है। त्यसले गर्दाखेरि उहाँ सुमिटी मुक्ति मोर्चाको यस्तो हो भन्नु चाहिँ लाजमर्दो, अहिलेसम्म सुमिटी मुक्ति मोर्चालाई उहाँले त्यस्तो प्रकारको ठुलो कुरा दिनुभएको छैन। पार्टी त्यो कुरा राखिदिनुहोस्, माटो र जातिको लागि भुवन सिंह छेत्रीले उन्मुक्तिको लागि काम गर्दैन, किनभने भुवन सिंह छेत्री उहाँको पुरा नाम हो, भुवन छेत्री मात्रै लेख्थ्यो डराएर, मजाले राम्रो प्रकारले बोल्नै नसक्ने व्यक्ति, आज गएर सुमिटी मुक्ति मोर्चा प्रचलित भएको हुनाले हाम्रो पार्टीको नाम बिकाएर काम गरिरहेको कारणले गर्दाखेरि आजदेखि हामीले 1/4/2019 दिन सेन्ट्रल कमिटी टाउन कमिटी सबैको सरसल्लाह लिएर यहाँनिर सभा बसेर उहाँलाई पार्टीबाट बर्खास्त गर्दछौँ र यस सम्बन्धी सेवामा भुवन छेत्री सहसचिव सुमिटी मुक्ति मोर्चा दार्जिलिङ विषय पार्टीको सिद्धान्तदेखि विपरीत कार्यकलाप गरे बापत आजदेखि उहाँको नाउँ पार्टीको अहोदा लगायत साधारण सदस्यबाट बर्खास्त गरियो भनेर हामीले उहाँलाई चिठी पठाउँदैछौँ र कोही पनि भ्रम नपरिदिने जनता जनार्दन आजदेखि के अरे सुमिटी मुक्ति मोर्चा उहाँहरूको भनाइमा दुईवटा, उहाँहरूको सुमिटी मुक्ति मोर्चा कसरी दुईवटा बनायो, ए र बी कसरी बनायो, यहाँनिर गोजामुमा 1 र 2 कुरा जस्तो बुझिँदैछ, त्यसोसले गर्दाखेरि भुवन छेत्रीलाई आजदेखि बर्खास्त गरियो, योभन्दा अगाडि हामीले पार्टीको सल्लाहकार राष्ट्रिय सल्लाहकार हामीले राखेको थियौँ पावल छेत्रीलाई बर्खास्त गरिसकेको छौँ र अझै क्रमैले हामी अहिले बर्खास्त उहाँहरूलाई गर्दै जान्छौँ, को दोषी छ हामीले यसरी फाइन्ड आउट गर्दैछौँ र यो विषय लिएर जनता भ्रममा नपरिदिने हामी निवेदन गर्छौँ। उहाँहरू सुमिटी मुक्ति मोर्चाको साधारण सदस्य पनि आजदेखि होइन, अहिलेसम्म छल कपट गरेर बाँचिरहेको थिए साधारण सदस्य है, र सुमिटी मुक्ति मोर्चालाई उहाँहरूले नाङ्गो बनाएर गएको छ, कारण केही सहयोग भएन। यसले गर्दा हामी यो आजको खबरप्रति भुवन छेत्रीको त्यो सोचप्रति जाति र माटो बेचेर बाहिरको क्यान्डिडेटलाई सघाउने व्यक्तिप्रति जनता बहुत होसियारी बसिदिने, यिनीहरू पैसामा बिक्री भएको हो। मलाई पनि अब यो कुरा बारम्बार भनिदियो, पैसा आउँछ हामीले सुमिटी मुक्ति मोर्चा, विकास राईले सुमिटी मुक्ति मोर्चा, दीपक प्रधानले सुमिटी मुक्ति मोर्चा र हामीले पार्टीको सुमिटी मुक्ति मोर्चा पैसाको लागि गरेको होइन भनेर हामीले यो जनाएको हो, त्यो क्यान्डिडेटलाई पनि बताएको हो हामी पैसाको लागि होइन भनेर। त यसोसले गर्दाखेरि यो कुरा प्रेस मार्फत जनाउन चाहन्छौँ र अर्को कुरो हामीले सुमिटी मुक्ति मोर्चाको तर्फबाट बिजेपीलाई समर्थन दिने घोषणा अगावै गरिसकेका छौँ, त
त्यसले गर्दाखेरि हिजो गइवरिकन हामीले हाम्रो कमिटी गइवरिकन क्यान्डिडेटसँग पनि सौहार्दपूर्ण वार्तालाप भयो, एकदम राम्रो कुराहरू उहाँले भन्नुभयो। एउटा गोर्खाको छोरा गोर्खा भाषामा राम्रो प्रकारले हामीलाई सम्बोधन गर्नुभयो। सुमेटी मुक्ति मोर्चा एकदमै खुसी छौँ। र किन चाहिँ उहाँलाई सपोर्ट गरेको भन्दा बिजेपी एउटा बिग अम्ब्रेला हो, सेन्ट्रलमा सेन्ट्रल गभर्मेन्ट भएको एउटा पार्टी हो है। यो पालि फेरि डाउटै छैन सेन्ट्रल गभर्मेन्ट उहाँहरूले नै फर्म गर्ने छ। यसोले गर्दाखेरि हामीले भविष्य सोचेर नै सेन्ट्रलमा बिजेपीलाई सपोर्ट गरेको हो है। यसले गर्दाखेरि अर्को कुरा, हामीले टिएमसीलाई भोट दिने दाजुभाइहरू जसले टिएमसीको पक्षमा क्याम्पेनिङ गरिरहेको छ, क्याम्पेसिङ गरिरहेको छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने बङ्गालले कहिले पनि गोर्खाहरूको स्थायी समाधान सोच्दैन। यो कुरा मानिलिनुहोस्, अब साह्रै टाढो नजानुहोस्, विगत 1953-56 है, त्यस बेला स्टेट रिअर्गनाइजेसन कमिसनकै विषय आउँछ। भाषिक त्यति बेला पनि डरलाग्दो षड्यन्त्र भएको छ, भाषिक बहुमूल्य क्षेत्रमा राज्य गठन हुँदा त्यस ताकका बङ्गालका मुख्यमन्त्री बिसी रोयले षड्यन्त्रपूर्वक चलखेल गरेर हाम्रो जातिको बहुमूल्यतालाई, भनेको हाम्रो जाति त्यति बेला ज्यादा थियो तर अल्प छ, भाषिक अल्प है, भनेर उहाँहरूले के अरे बहुमूल्यलाई प्रतिशत कम देखाएर दार्जिलिङ पहाड तराई डुवर्सले राज्यको मार्ग पाउनु सकेन 1956। अरू राज्य भयो, हामी भएनौँ। त्यति बेलादेखि षड्यन्त्र गर्दै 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 आइवरिकन है, यो षड्यन्त्र बुझेर 1907 हाम्रो पुर्खहरूले काम गर्दै आएको हो बङ्गालले हाम्रो सफलता बाधा दिइरहेको छ। यसोसले गर्दाखेरि त्यस समय पनि हिल मेन एसोसिएसनले पनि यो बङ्गालदेखि छुटिनुको लागि कोसिस गरेको हो। र अहिले आइवरिकन हामी 2019 भन्नुको मतलब 111 वर्षसम्म हामीलाई अन्याय र अत्याचार बङ्गालको पक्षबाट भइरहेको छ। र उहाँहरूले भन्छ डेभलपमेन्टको कुरा गर्छ, हामीले सुन्दैछौँ, घर बनाइदिन्छ अरे, भोट हाल्नु अरे है, तपाईँको कन्ट्र्याक्ट हुन्छ अरे, भोट हाल्नु अरे, यो प्रकारको मान्छेलाई एउटा भ्रममा हाल्नु हुँदैन। तपाईँहरूले डेभलपमेन्ट गरेर, नेताहरूले डेभलपमेन्ट गरेर यहाँनिर कहाँ है हाम्रो समस्याको समाधान हुन्छ? विशेष गरेर डेभलपमेन्टमा टोलिरेट गरिँदैछ, तपाईँको 1835 यहाँनिर डेभलपमेन्ट सुरु भएको हो है, अनि तपाईँको डिट अफ ग्रान्टको आधारमा पङ्खबारीदेखि तपाईँको पङ्खबारीको भूभागदेखि सहर अस्पताल दार्जिलिङहरू यो प्रकारले डेभलप हुँदै गएको हो। 1846 लरेटो कन्भेन्ट बनिएको, हामीले पहिल्यै भनेको 1850 दार्जिलिङ म्युनिसिपालिटी, आजसम्म त्यति बेलाको डेभलपमेन्ट आइवरिकन आजसम्म हामी कहाँनिर पुगेको छौँ भन्दाखेरि है, एकदमै शरणार्थीको दर्जामा हामी पुगेको छौँ। यसले गर्दाखेरि बङ्गाल सरकारको एजेन्टहरूसँग हाम्रो भोटर्सहरू भयङ्करै जोगिनुपर्छ है। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने बहुत दुःख लाग्छ, आज टिएमसीको पार्टीबाट धेरै नै उहाँहरू कुदिरहेछ, तर सक्नुहुन्न, जित्दैन, त्यो हाम्रो क्यान्डिडेटले, बिजेपी क्यान्डिडेटले अवश्य नै विजय प्राप्त गर्छ, हामीलाई थाहा छ है। यसोसले गर्दाखेरि अर्को कुरा, जिटिएको हाम्रो अहिलेको चेयरम्यान हुनुहुन्छ विनय दाई, उहाँले फिलहालै अमित शाहले बङ्गालमा एनआरसी लागू गर्नुपर्छ भनेर, गोर्खाहरूको अवस्था नाजुक छ भनेर जुन प्रकारको कुरा राख्नु भएको छ, त्यसलाई मेरो पक्षबाट खण्डन गर्नुपर्दा चाहिँ के भन्न चाहन्छु भने, हामी भारतीय हौँ है, यसको एक्जाम्पलहरू धेरै छ। कसरी भन्दाखेरि भारत इन्डिपेन्डेन्समा हामीलाई एनआरसीको दायरादेखि बाहिर बस्नु पर्दैन भन्ने कुरा हामी तपाईँहरूलाई जनाउनु चाहेको हो है। यसोसले गर्दाखेरि भारत इन्डिपेन्डेन्स गर्दाखेरि इन्डिपेन्डेन्सको टाइममा गोर्खाहरूले योगदान दिएकै हो, सर्वविदितै छ। त्यस्तै प्रकारले हेर्नुहोस् एक प्रकार, अर्को प्रकारले 1816 जोरसिंह थापाले नेपाल भूमिलाई सुगौली सन्धिको आधारमा इस्ट इन्डिया कम्पनीमा इन्कर्पोरेट गरेको हो, अङ्ग्रेजहरूसँग मिलेर इस्ट इन्डिया कम्पनीमा मर्ज भएको हो, भनेदेखि त्यो भूभागसँगै हामी आएको हो है। यो भारतको भूभागलाई स्वतन्त्र गराउनुमा गोर्खाहरू खटेको हो। त्यसो हो भने 1816 अघिदेखि है भारतमा बसोबासो गर्ने भारतीय नेपाली गोर्खाहरूलाई अहिले आइवरिकन 2018 आएर 5 जमिन दिने दिदीको के अरे साथमा लागेर के अरू के उन्नति होला? तपाईँको एनआरसी लिएर के स्ट्यान्ड छ? एनआरसी विषय लिएर तपाईँको स्ट्यान्ड के छ? एनआरसी विषयमा स्ट्यान्ड हाम्रो के छ भने, एनआरसी विषयमा स्ट्यान्ड, एनआरसी लागू हुनुपर्छ, एनआरसी लागू हुनुपर्छ, अनि
एनआरसी लागू भएपछि पक्का यहाँको सिटिजन छर्लङ्ग छुटिन्छ, बाहिरको सिटिजन छर्लङ्ग छुटिन्छ। र एनआरसी लागू हुँदाखेरि के छ भनेदेखि यहाँनिर हेर्नुहोस्, अब विशेष गरेर अब के छ भने विशेष गरेर हामीले भन्नुपर्दाखेरि भारतमा एउटा भारतको कन्स्टिट्युसन अनुसार यहाँनिर हेर्नुहोस्, एक नम्बर कुरा यहाँ के छ भने एज फ्रम दि कमेन्समेन्ट अफ दि कन्स्टिट्युसन द्याट इट इज एज फ्रम 26/1/1950 एभ्री गोर्खास हु ह्याड हिज डोमिसाइल इन दि टेरिटोरी अफ इन्डियन द्याट इज इन दि टेरिटोरिज विच ओन 26/1/1950 बिकेम पार्ट अफ अर कन्स्टिट्युट दि टेरिटोरी अफ इन्डिया एज डिफाइन्ड इन आर्टिकल 1/2 अफ द कन्स्टिट्युसन अफ इन्डिया एन ए हु वाज बोर्न इन दि टेरिटोरी अफ इन्डिया अर बी आइदर अफ हुज प्यारेन्ट वाज बोर्न इन दि टेरिटोरी अफ इन्डिया सी हु ह्याड अर्डिनेरीली रेसिडेन्ट इन दि टेरिटोरी फर नट लेस देन 5 years before such commencement shall be citizen of India as approved in Article 5 of Constitution of India. भनिसकेपछि तपाईँहरू बुझ्नुहोस् एनआरसी विषयमा एनआरसीले हामीलाई दखल गर्दैन, गोर्खाहरू यहाँनिर 5 वर्ष भन्दाखेरि अगावै पहिल्यै नै आएको कुरा होइन, गोर्खाहरू यहाँनिर धेरै पुरानो हो है, र त्यसले गर्दाखेरि एनआरसीले गोर्खाहरूलाई कुनै पनि हालतमा एफेक्ट गर्दैन। अब यहाँनिर हाम्रो बङ्गालको एजेन्टहरूले जुन प्रकारले भन्नुहुँदैछ, एजेन्टहरू भनौँ उहाँहरू डेभलपमेन्ट एजेन्टहरू है, त्यो भ्रम हो, त्यो भूल हो, यसोसले गर्दा यो भूलमा हामी पर्नु हुँदैन भन्ने सुमेटी मुक्ति मोर्चाले क्लियर गर्न चाहन्छ। एनआरसीले गोर्खाहरूलाई कुनै एफेक्टै गर्दैन, र सुप्रिम कोर्टको जजले पनि गत केही महिना अगाडि भनेको भारतमा गोर्खाहरू भारतीय रत्नहरू हो भनेर त्यहाँबाट बुझ्नुपर्छ है जिटिए चिफले है। त्यस्तै प्रकारले फेरि होम मिनिस्टरले पनि गोर्खाहरू एनआरसीको दायरादेखि बाहिर हुँदैन, नेपाली गोर्खाहरू भारतीय नेपाली गोर्खाहरू भनेर पहिल्यैबाट बताएको छ भने यहाँ बङ्गालमा अर्को कानुन लाग्छ कि, उहाँहरूले बताउनु पऱ्यो होइन। विकासजी तपाईँले भन्नुहुन्छ एनआरसीको विषयले तपाईँ बिजेपीलाई समर्थन गर्दैछ, आज एनआरसीलाई पनि समर्थन गर्नुहुँदैछ, बट एउटा कुरा के रहेछ हेर्नुहोस्, यो बिजेपी सरकार दुई टर्ममा थियो, एक टर्ममा सत्तामा थियो र एक टर्म सत्तामा थियो, यो 5 साल सत्तामा हुँदाखेरि बिजेपीकोबाट पहाडलाई के उपलब्ध भएको छ, कुन आधारभूतले तपाईँहरू पार्टी वा तपाईँको पार्टीले बिजेपीलाई समर्थन गर्दछ, के को आधारले बिजेपीले पहाडलाई सपोर्ट, अब छर्लङ्ग देख्ने प्रकारले त सपोर्ट भएन, इनभिजिबल सपोर्टहरू भएको छ, त्यो सम्बन्धी म अहिले वृत्तान्त राख्न चाहदिनँ। र बिजेपीलाई चाहिँ किन हामीले सपोर्ट गरेको भन्दाखेरि चाहिँ अब बिजेपी भनेको चाहिँ अब मोदीमा आउँछ सबैको कुरा, मोदीजी प्राइम मिनिस्टर है, मोदीजीले भन्नुभएको छ गोर्खाहरूको सपना मेरो सपना हो, मतलब 5 वर्षमा पनि त्यो सपना देखेर सकेको छैनन्। हेर्नुहोस् सपना भन्ने कुरो समय लाग्छ, सपना राति देखेको सपना त्यसलाई पुरा हुनु नहुनु त्यो समय लाग्नु सक्छ है। त्यसोसले गर्दाखेरि आज गइरहेकन तपाईँ हामीलाई के लाग्छ भने कुनै पनि कुरा लक्ष्यमा पुर्याउनु समय लाग्छ, 135 करोड जनता भएको भारत देशमा है, आज प्रधानमन्त्रीले 150 करोड 1.5 करोड गोर्खाहरूको लागि नगरिदिएको होइन, उहाँले गोर्खाहरू भनेर नाम सम्बोधन गरिदिनु पनि कता हो। यसोसले गर्दाखेरि आज हेर्नु समय लाग्छ, यहाँनिर बङ्गाल सरकारको पक्षबाट षड्यन्त्रपूर्वक बोर्डहरू गठन भयो, आज एउटा बोर्ड किराती बोर्ड बनाउनु तपाईँको 1.5-2 वर्ष लाग्यो, शेर्पा बोर्ड बनाउनु, तमु बोर्ड बनाउनु समय लाग्यो भनेदेखि यो एउटा स्टेट, एउटा राज्य, पश्चिम बङ्गालदेखि छुटाएर एउटा राज्यको सङ्कल्पलाई पुरा गर्नुको लागि प्रधानमन्त्री र बिजेपी सरकारलाई समय लाग्छ, हामीमा गोर्खाहरूमा धैर्य हुनुपर्छ। यसोसले गर्दाखेरि योपालि जुन उम्मेदवार दिनुभएको छ प्रधानमन्त्री र अमित शाहज्यूको सोच हो, यो कसैको पनि होइन, उहाँहरूको सोच भएको कारणले गर्दाखेरि गोर्खा उम्मेदवार, क्वालिफाइड उम्मेदवार दिनुमा बिजेपीको गोर्खाहरूप्रति अवश्य नै सहानुभूति छ। यसोसले गर्दाखेरि सुमेटी मुक्ति मोर्चाले के भन्न चाहन्छ भने बिजेपीले हाम्रो सपना, हाम्रो डिमान्ड, हाम्रो विपना अवश्य फुलफिल गर्नेछ भनेर हामीले बिजेपी, अरू कोही पनि देखेनौँ, बिजेपीलाई नै मनभित्रबाट सबै सुमेटीको सदस्यहरू मिलेर एरिया वाइज हामीले मिटिङहरू गर्दैछौँ, उहाँहरूलाई भरमौजो सपोर्ट गर्छौँ। हुन त उहाँले जितिसक्नु भएको छ, हाम्रो क्यान्डिडेटले जितिसक्नु भएको छ, हिजो मैले भने तपाईँले जितिसक्नु भएको छ, तर एउटा प्रावधानिक
है अफिसियली कागजहरू इत्यादि र इलेक्सन डेटलाई पर्खिनु पर्दाखेरि हामीलाई समय लागेको मात्रै हो. यो कुरा हामी जनाउन चाहन्छौँ र बिजेपीलाई सपोर्ट गर्न चाहेको. राई साहब, तपाईँले भन्नुभयो नि तपाईँको पार्टीको एसिस्टेन्ट जेनरल सेक्रेटरीलाई तपाईँहरू बहिष्कार गर्नुभएछ. तपाईँहरूको पार्टीको बहिष्कार गर्ने अगाडि उहाँलाई कोही नोटिस वा सोकज नोटिस पठाउनु भयो? हामीले हाम्रो पार्टीको संविधानको धारा 24 ABC अनुसार है हामीले डाइरेक्ट उहाँहरूलाई बहिष्कार गर्यौँ. किनभने ठाउँै छैन उहाँहरूलाई राखेर मिटिङमा राखेर यो क्यान्डिडेटलाई सपोर्ट गर्नु हुँदैन भनेर हामीले भनिसकेका छौँ. भनिसक्दा पनि है सेक्रेटरीलाई यहीँ राखेर त्यो एसिस्टेन्ट सेक्रेटरी हो भुवनज्यू, उहाँलाई यहाँ राखेर बुझाउँदाखेरि मैले नबुझ्नु, उहाँहरू पैसाकै पछाडि जानु, आज गएर राजस्थान निवासी हाम्रो भाषी पनि होइन, भाषा पनि बुझ्दैन, हिन्दी पनि मैले बुझिनँ उहाँको क्लियर, हिन्दी त एउटा बुझ्नु पऱ्यो नि त. त्यस्तो व्यक्तिलाई यहाँको अवस्था विषयमा उहाँलाई थाहै छैन है, यहाँको चियाबारी विषयमा मैले भने नि, क्वेसन गरेँ नि उहाँ त्यो उम्मेदवार यहाँ लिएर आएको थियो मलाई अन्डर प्रेसर, मैले उहाँसँग मिटिङ बसेँ, बस्दाखेरि के भने के अरे म चियाबारीको समस्या समाधान गर्छु, यो गर्छु, त्यो गर्छु, चौरस्ता क्लिनिक गर्छु. मैले एउटै कुरो भने, योभन्दा अगाडि चाहिँ के दार्जिलिङ सोचेको थिएनौ तिमीले? क्यान्डिडेटलाई मैले प्रश्न, अनि योभन्दा अगाडि मजदुरहरूको अवस्था देखेको थिएनौ तिमीले? चुनावको मुखमा आएर कसरी चाहिँ मजदुरलाई यो गर्छु त्यो गर्छु भन्छौ? तिम्रो जुन प्रकारको भनाइ छ त्यसमा पुरै गन्धपूर्वक छ, यो राम्रो काम होइन. त्यसले गर्दाखेरि अर्को कुरा, तिम्रो सेपरेट स्टेट विषयमा के छ भनाइ भनेर हामीले भन्यौँ. गोर्खाहरूको डिमान्ड हाम्रो पार्टीको डिमान्ड सेपरेट स्टेट हो, त्यो विषयमा के भन्नुहुन्छ भन्दाखेरि म युटी गर्छु, हिन्दीमा भन्नुभयो, म युटी गर्छु, हिन्दी इङ्ग्लिस दुइटै गर्नुभयो, त के छ भन्दाखेरि म सेपरेट स्टेटमा छुइनँ भने. अब मैले भने त्यसो भए सेपरेट स्टेटमा हुनुहुन्न भनेदेखि युटीमा हुनुहुन्छ भने, युटी त 1988 सुभाष घिसिङज्यूलाई ज्यूले नै पाउनु भएको त, सरकारले दिइसक्यो, केन्द्र सरकारले, त्यति बेला उहाँले त एक्सेप्ट गर्नु भएन नि. आज आएर युटीको गाडीमा त हामी किन चढ्नु? पुरानो गाडीमा हामी चढ्दैनौँ. हामी सुमिति मुक्ति मोर्चाले स्पष्ट रूपमा जनाउँदैछौँ, सदस्यहरू पुरै थियो कि थिएनौ मिटिङमा? सदस्यहरूको अगाडि है हामीले क्लियर भनेको छौँ, आजदेखि तिमीलाई अब उसो तिमीलाई है सुमिति मुक्ति मोर्चाले सपोर्ट गर्दैन भनेर क्यान्डिडेटलाई मैले डिक्लियर गर्नुसाथ उहाँले किन पनि भनेन मलाई, किनभने हाम्रो मिसन सेपरेट स्टेट, उहाँको मिसन युटिक भएको कारणले गर्दाखेरि यस्तो व्यक्तिलाई सपोर्ट गर्ने यो गद्दारहरू छ दुई चारजना, यो गद्दारहरूलाई हामी जाति र माटो विरोधी गद्दारहरूलाई सबैले पहाड तराई डुवर्सले चिन्नुपर्छ. योहरू पैसाको पछाडि लागेको हुनसक्छ, त्यो क्यान्डिडेटले पैसा ल्याएर त उनीहरू त्यहाँ गए, नत्र त अहिलेसम्म विकास राई को पार्टीमा नै थियो नि त, सुमिति मुक्ति मोर्चामा सहयोग गरिरहेको हो नि त, कि के भन्नुहुन्छ? त्यसले गर्दाखेरि यो गद्दारहरूलाई हामी तुरुन्तै कारवाही गर्छौँ, तर भोट सकेर. विकासजी, तपाईँले भन्नुहुन्छ इलेक्सन सकेर, तपाईँ इलेक्सनको आजको पत्रकार सम्मेलन गर्ने एक हप्ता अगाडि पनि तपाईँले पत्रकार सम्मेलन गर्नुभएको थियो, त्यति बेला तपाईँको भनाइ थियो जे हामी बिजेपीलाई समर्थन गर्दैन, हामी आफ्नै उम्मेद्वार उठाउँछौँ, तपाईँले भन्नुभएको थियो तपाईँको अफिसमा पत्रकार सम्मेलन गरेर. कतै भोटको बजारमा प्याक मानीको एउटा कुरा आउँछ राजनीतिक हिसाबले, तपाईँ बिजेपीबाट केही त्यस्तो आश्वासन पाउनुभयो कि जस कारणले आज बिजेपीलाई तपाईँले 180 डिग्री एङ्गल घुमाएर तपाईँ समर्थन दिनुहुँदैछ? हेर्नुहोस् सम्पादकज्यू है रिपोर्टरज्यू, त राम्रो कुरा राख्नुभयो मिलनज्यू तपाईँले, त हेर्नुहोस् आज हामी पैसाकै पछि परेर चाहिँ हामी आज यहाँनिर शरणार्थीको स्टेजमा छौँ. त्यसले गर्दाखेरि हामीलाई अफर गरेको हो नि यो मोराहरूले ल्याएको यो क्यान्डिडेटले 2 करोड थापा भनेको, राई साहब 2 करोड थापा, म मैले सिधै भनेको छु सिलगढी पनि म पैसाको लागि पार्टी खोलेको होइन, मैले भनेको छु यहाँ पनि भन्दै छु पैसाको लागि सुमिति मुक्ति मोर्चा खोलेको होइन. त्यसले गर्दाखेरि अब यस्तो छ, तपाईँलाई सिधा भन्नुपर्दाखेरि हामीलाई बिजेपीले पैसा प्याक मनी दिएर हामीले सपोर्ट गरेको होइन, हामीले सेन्ट्रलमा केन्द्र सरकारमा बिजेपी सरकार आउनुपर्छ, हामी भारतवासी सबैको यो योगदान हुनुपर्छ, भारत राष्ट्रलाई जोगाउनुको लागि बिजेपी मोदी सरकारको उहाँको ब्रेन जति छ त्यो ब्रेनले काम गरेको हुनुपर्छ. यसोसले गर्दाखेरि उहाँको मिसनलाई बुझेर मोदी सरकारको गोर्खाहरूप्रति अनि अरू भारतीय नागरिकहरूप्रति सहानुभूति उहाँको दया धर्म देखेर बुझेर हामीले बिजेपीलाई सपोर्ट गर्नु गएको, हामी पैसामा यहाँनिर डिलिङ गर्नु चाहिँ हामी गएको होइन. तपाईँहरू एनआरसीलाई समर्थन गर्नुहुँदैछ कि समर्थन गर्दैन एनआरसीलाई? एनआरसीलाई हामी समर्थन गर्छौँ, किनभने भारतलाई शुद्धता जोगाएर यहाँ कठोर नागरिक मात्रै बस्ने, बाहिरबाट अनुप्रवेशकारीहरू नआउनु हो भनेदेखि, नल्याउनु हो भनेदेखि एनआरसीलाई हामी सपोर्ट गर्छौँ.
यो कुरा एकदम बिजेपीको जुन एउटा सोचाइ छ एकदम राम्रो, किनभने अहिले अनुप्रवेशकारीहरू पसिरहेको छ यहाँनिर। हेर्नुहोस्, हामीले नेपालबाट हाम्रो नेपाली दाजुभाइ भन्नु हुँदैन, नेपालमा नेपालको नेपालीहरू यहाँनिर पस्नु दिनु हुँदैन, किनभने तपाईँ र म नेपाल गएर सिटिजन पाउँदैनौँ, यो कुरा बुझ्नुपर्छ। अर्को कुरा मानिलिनुहोस्, के अरे, त्यस्तै प्रकारले बङ्गलादेश तपाईँ र म सजिलो गएर बस्न सक्दैनौँ, बङ्गलादेशको अनुप्रवेशकारीहरू यहाँ छ, यसोसले गर्दा एनआरसी लागू हुनुपर्छ भनेर सुमिति मुक्ति मोर्चाले अझ डिमान्ड गर्न चाहन्छौँ यो विषयमा हामी केन्द्र सरकारलाई। हामीले कुरा राखेको हो पहिला पनि एनआरसी विषयमा, वहाँनिर नर्थइस्टमा झमेला हुँदाखेरि हामीले पत्रकार सम्मेलन गरेर एनआरसी विषयमा खुलस्त बोलिदिएको हो, यसोसले गर्दा हामी आसामको गोर्खाहरूलाई ह्याम्पर परेको थियो, तपाईँलाई थाहा छ हजुर, आसामको बहुत गोर्खालाई यो एनआरसीको विषय लिएर ह्याम्पर परेको थियो, तपाईँलाई थाहा छ। अब जुन प्रकारले त्यहाँनिर एनआरसीको आधारमा गोर्खाहरूलाई भयो है, त आज हेर्नुहोस् सट्टै कुनै बाहिरी देशबाट आएर दुई चार दिन हुँदैछ भने उहाँहरूलाई त त्यो त अफिसियली टेन्सन हुने नै हो, र त्यहाँनिर कम्युनल फिलिङ्स पनि क्रिएट भयो। यो विषयमा हामीले के भन्छौँ भने एनआरसीको कारणले हाम्रो गोर्खाहरूमाथि अन्य अत्याचार नहोस् भनेर हामीले पहिल्यै पत्रकार सम्मेलन गरेको छौँ, उहाँको सरकारलाई हामीले जनाएको छौँ यो विषय। यो तपाईँको भनाइअनुसार चाहिँ तपाईँले अत्याचार नहोस् भनेर भोलिको दिनमा गोर्खा समुदायप्रति आज जुन आसाम क्षेत्रमा वा उत्तर पूर्वीय क्षेत्रमा जुन फेस गर्दैछ गोर्खाहरू, भोलिको दिनमा चाहिँ दार्जिलिङमा फेस गर्दा त्यसको ग्यारेन्टी के छ, तपाईँहरू कुन आधारभूतले समर्थन गर्नुहुँदैछ? होइन, त्यो विषयमा चाहिँ हामीले के गर्छौँ भनेदेखि अब अहिले नै सबै कुरो बोलेर हुँदैन भविष्य विषयमा है, जति बेला पर्छ त्यो त्यति बेला नै हामी त्यसको कुनै एक्सन रिएक्सन गर्छौँ है। त्यसले गर्दाखेरि एनआरसी लागू हुनुपर्छ भनेर हामीले पहिल्यैबाट भनेर आएको हो, तर अब यसमा अझै पनि हामी पार्टीको तर्फबाट कतिवटा अफिसियली मिटिङहरू गरेर शुभचिन्तक माने एडभाइजरहरूकोबाट एडभाइस लिएर यो विषयलाई निचोडमा अझै ल्याउँछौँ। यसमा के कमी छ, के अरे फाइदा छ, यो कुरो हामी बसेर यसको निचोड गरेर सरकार समक्ष राख्छौँ होइन। यस्तै छ, र अन्तमा कुरा के छ भने हामी एकदम सिधा भन्ने छौँ, टिएमसीलाई भोट दिनु हुँदैन, कुरा त त्यहीँ आउँछ भोटको बेलामा, हेर्नुहोस् दाजुभाइ हो। र के छ भने अर्को स्थिति के छ भने आज हामीले हाम्रो पहाडमा हाम्रो इच्छाअनुसार घर छ बिबिचमा, यदि तपाईँहरूले घर बनाउनु चाहनुहुन्छ भने पञ्चायतमा पहिला लेखेर दिनु, इभन कुनै तपाईँको घरको एउटा कोठा तलमाथि प्लस माइनस गर्नु चाहनुहुन्छ भने पञ्चायतलाई लेखेर दिनुहोस् भनेर यो प्रकारको सजेसन सरकार पक्षबाट आएको छ। र यसले गर्दाखेरि भोलि दार्जिलिङ पहाडमा तपाईँ र मैले आफ्नो इच्छाअनुसार घर बनाउनु नसक्ने है, यहाँनिर बङ्गाल सरकारलाई सोध्नुपर्ने स्थिति छ आज। त्यसले गर्दाखेरि हामीले कुनै पनि हालतमा टिएमसी सरकारलाई नजिताउने, टिएमसीको संसदलाई नजिताउने हामीले प्रण गर्नुपर्छ। गोर्खे दाजुभाइ, यहाँको पहाड तराई डुवर्सको सम्पूर्ण जाति है, सम्पूर्ण दाजुभाइहरूले यो कुरा सोच्नुपर्छ। यसले गर्दा सुमेटि मुक्ति मोर्चाको तर्फबाट अझै हामी आज पनि सबै सबै जनजनार्दनलाई, सबै शुभचिन्तक, सबै बुद्धिजीवीहरूलाई अझै पनि रिक्वेस्ट गर्न चाहन्छौँ, बिन्ती गर्न चाहन्छौँ, योपालि तपाईँहरूको बहुमत भोटले हाम्रो उम्मेदवार, बिजेपी उम्मेदवार श्री राजु सिंह विष्टज्यूलाई है विजयी गराइदिनु हुन सुमेटी मुक्ति मोर्चाको अध्यक्षको हैसियतले म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।